imagecover.com पञ्चायत विरुद्धको आन्दोलन सशक्त पार्ने मूल उद्देश्यले बीपी कोइराला, सुवर्ण शमशेर र कृष्णप्रसाद भट्टराईको विशेष प्रयासमा 2027 सालमा नेपाल विद्यार्थी संघ स्थापना भयो। स्थापना कालमा विचारमा प्रष्ट र खारिएको नेतृत्वका कारण यसका एजेण्डालाई पार्टी नेतृत्वले समेत गम्भीरताका साथ लिन्थे। यही कारण यो संगठनले शेरबहादुर देउवा, विमलेन्द्र निधि, बलबहादुर केसी, एनपी साउद, रामशरण महत, गगन थापा लगायतका नेताहरू जन्मायो। तर खुला राजनीतिमा आएपछि पार्टीभित्र मौलाएको गुटगत राजनीतिको शिकार नेवी संघ पनि हुन थाल्यो। माथिल्लो तहका नेताले गुटगत रूपमा खेलाउने र नेवी संघका पदाधिकारी त्यसैमा रमाउन थालेपछि यसको ओझ पनि घट्दै गयो। यही कारण पछिल्लो समयमा नेवी संघका कुरा पार्टी नेतृत्वले सुन्न छाडेको र लगातार हस्तक्षेप गर्दै आएको छ। कहिले निर्वाचित कार्य समिति नै भङ्ग गरिदिने त कहिले तोकिएको महाधिवेशन मिति सारिदिने काम पार्टी नेतृत्वले गर्दै आएको छ। पार्टीभित्रको सामान्य समस्या र त्यसको परावर्तन नेपाल विद्यार्थी संघमा पनि परेका कारणले विभिन्न समूहमा विभाजित भएर साथीहरूले अलिकति केही अस्वस्थ क्रियाकलापमा संलग्न हुनुभयो र त्यसको परिणाम 7-8 महिना हामी त्यसै झन्झटेमा रमाउनु बाध्य भयौँ। नेवी संघले 2035 सालमा शेरबहादुर देउवाको नेतृत्वमा पञ्चायत विरुद्ध संयुक्त विद्यार्थी आन्दोलन सुरु गरेको स्वर्णिम इतिहास छ। तर अहिले तिनै देउवा पार्टी सभापति रहेका बेला त्यही नेवी संघ थिलो थिलो भएर गुटगत स्वार्थका कारण मूर्छित अवस्थामा पुगेको छ। सधैँभरि गुट उपगुटको राजनीति गर्नुहुन्न भन्ने हाम्रो विश्वास ठम्म्यायो। हामी जे विचार राखिरहेका छौँ एउटा निष्ठाका साथ, हामी प्रसन्नताका साथ के भन्न चाहन्छौँ भने यो संगठनलाई एकताबद्ध बनाउने, संगठनलाई अगाडि लैजाने भनेको विचारले आज नेपालको विद्यार्थी आन्दोलन, नेपालको शैक्षिक आन्दोलनमा नेपाल विद्यार्थी ठिक ढङ्गबाट दिशा निर्देश गर्न नसकिरहेको, ठिक ढङ्गबाट विचार दिन नसकेको यिनै खालका चाहिँ नेतृत्वमा रहेका गलत खालका प्रवृत्तिहरूका कारणले गर्दा हामी त्यो दिशा निर्देश गर्न सकिरहेका छैन। पार्टी नेतृत्वसँगको अपारदर्शी स्वार्थ र सम्झौताका कारण विवाद झनै पेचिलो बन्न पुगेको हो। विद्यार्थी नेताहरू नेपालको शैक्षिक क्षेत्रमा व्याप्त माफिया तन्त्र तथा दुई स्तरको शैक्षिक पद्धति निर्मूलन जस्ता एजेन्डा बोक्नु पर्नेमा पार्टी नेतृत्वको पुच्छर बन्दा शैक्षिक एजेन्डा त ओझेलमा परेको छ नै नेवी संघको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। यसबीचमा नेवी संघको 12 महाधिवेशनको बस चलिरहँदा 32 वर्ष उमेर हदको विवादले यसलाई गाँजेको छ। यही विवादका कारण पुष 28 गतेका लागि तोकिएको महाधिवेशन सर्ने त होइन भन्ने शंका गर्न थालिएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन कुमार थापाको साथमा नवीन शर्माको रिपोर्ट। For more news and updates, subscribe, like and follow.